रिजल्टेन्ट अफ भेक्टर, भेक्टरको चाहिँ रिजल्टेन्ट अफ भेक्टर पढाउन गइरहेको छु। ओके, सबभन्दा पहिला चाहिँ रिजल्टेन्ट अफ भेक्टर भनेको के हो? ओके, सपोज कुनै दुईटा भेक्टर छ, सपोज भेक्टर ए। ओके, यहाँ ओरिजिन ओ बाट स्टार्ट भएपछि भेक्टर ए र अर्को भेक्टर चाहिँ भेक्टर बी छ। ओके, भनेपछि यो दुईटा भेक्टरको अर्को सिंगल भेक्टरले चाहिँ सेम इफेक्ट जनाउने वा सेम इफेक्ट देखाउने भेक्टरलाई चाहिँ के भन्छ? रिजल्टेन्ट अफ भेक्टर। फर इक्जाम्पल, ओके, भनेपछि सपोज यहाँ चाहिँ के भयो भने एउटा 4 मिटर भयो। ल, यहाँबाट चाहिँ एउटा मान्छे रनिङ गर्दाखेरि चाहिँ एक्स एक्सिसमा यहाँसम्म चाहिँ के भयो? 4 मिटर ट्राभल गर्यो। ओके, दिस इज पी एन्ड दिस इज क्यू। ओके, देन पी बाट चाहिँ क्यू मा जानको लागि चाहिँ 3 मिटर ट्राभल गर्यो। ओके, भनेपछि यसमा चाहिँ के भयो भने यसमा चाहिँ म्याग्निट्युड र डाइरेक्सन भनेको फरक छ हो। भनेपछि यो दुईटैको म्याग्निट्युड र डाइरेक्सन चाहिँ यो सिंगल भेक्टरले चाहिँ इफेक्ट देख्यो भने, यो भेक्टरमा चाहिँ इफेक्ट देख्यो भने त्यो भेक्टरलाई चाहिँ के भन्छ भने रिजल्टेन्ट भेक्टर। ओके, जस्तै कि यो पाइथागोरस थ्योरमले यो के हुन्छ भने 5 मिटर हुन्छ। यो सपोज r = 5 मिटर हुन्छ हो, के हुन्छ भने 5 मिटर हुन्छ हो। फर इक्जाम्पल, सपोज यो मान्छे यहाँदेखि यहाँसम्म जानलाई 4 मिटर हो, यहाँदेखि यहाँसम्म चाहिँ 3 मिटर, तर डाइरेक्ट यो मान्छेले चाहिँ यहाँदेखि लिएर चाहिँ यहाँ चाहिँ डाइरेक्ट पुग्न मिल्थ्यो, यहाँदेखि लिएर यहाँ चाहिँ डाइरेक्ट जान मिल्थ्यो हो। भनेपछि यो डाइरेक्ट यहाँदेखि यहाँ जानलाई डाइरेक्ट जान मिल्थ्यो, तर यहाँबाट चाहिँ पहिला के गर्नु? O to P मा जानु पर्यो, त्यसपछि P to Q मा जानु पर्यो हो। भनेपछि यहाँबाट जाँदा पनि यो चाहिँ पुग्ने यही हो, तर यो मान्छे यहाँबाट डाइरेक्ट जाँदा पनि चाहिँ पुग्ने के हो? यही हो। भनेपछि यो दुईटा भेक्टरको चाहिँ इफेक्ट यो सिंगल एक्लैले इफेक्ट देखायो, सेम भयो हो। त्यस्तो भेक्टरलाई चाहिँ के भन्छ भने रिजल्टेन्ट अफ भेक्टर। यो दुईटा भेक्टरको चाहिँ के भयो? रिजल्टेन्ट भयो। ओके, त्यस्तो भेक्टरलाई के भन्छ भने रिजल्टेन्ट भेक्टर। सपोज यसमा चाहिँ रिजल्टेन्ट भेक्टरमा सपोज एउटा केसमा चाहिँ सपोज यो चाहिँ भेक्टर 5 मिटर छ। ओके, केस 1 मा। अर्को चाहिँ के छ भने यो चाहिँ 4 मिटर, यो चाहिँ 3 मिटर। भनेपछि डिस्प्लेसमेन्ट कति हुन्छ? यसको डिस्प्लेसमेन्ट पनि हुन्छ 5 मिटर हो। यो केस 1 र केस 2 भयो सपोज। भनेपछि यो मान्छेलाई चाहिँ यहाँबाट गएर फेरि यस्तो जाँदा पनि त्यसको डिस्प्लेसमेन्ट 5 मिटर नै हो, तर त्यही मान्छे यहाँदेखि स्टार्ट गरेर यहाँ पुग्दा पनि त्यसको डिस्प्लेसमेन्ट पनि 5 नै हो। अब डिस्प्लेसमेन्ट भनेको चाहिँ सर्टेन डिस्टेन्स बिट्विन इनिशियल एन्ड फाइनल पोजिसन हो। भनेपछि यो स्ट्रेट लाइन छ भने त्यसको डिस्टेन्स पनि 5 मिटर र डिस्प्लेसमेन्ट पनि 5 मिटर नै हुन्छ हो। भनेपछि यो दुईटै यसको डिस्प्लेसमेन्ट र यसको डिस्प्लेसमेन्ट के छ भने सेम छ। भनेपछि यो केसमा चाहिँ यो मान्छेको डिस्प्लेसमेन्ट के हुन्छ भने सेम हुन्छ। ओके, अर्को कुरा के छ भने सिम्पली चाहिँ यसलाई बुझ्दाखेरि रिजल्टेन्ट भेक्टरलाई चाहिँ सिम्पली बुझ्दाखेरि चाहिँ सपोज भेक्टर A एन्ड भेक्टर B, यो भेक्टर A छ र यो भेक्टर B छ हो। यसलाई चाहिँ सिम्पली बुझ्दाखेरि के हुन्छ भने रिजल्टेन्ट भेक्टर भनेको के हो? रिजल्टेन्ट भेक्टर बुझ्नको लागि चाहिँ सिम्पली यो चाहिँ जहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट छ नि भनेको स्टार्टिङ पोइन्ट ओके, स्टार्टिङ पोइन्टमा
चाहिँ रिजल्टेन्ट भेक्टरको जहिले पनि टेल चाहिँ जोइन हुनु पर्यो हो भनेको स्टार्टिङ पोइन्टमा के हुनु पर्यो रिजल्टेन्ट भेक्टरको टेल जोइन हुनु पर्यो ओके कन्डिसन नम्बर 1 अनि कन्डिसन 2 मा चाहिँ के हुन्छ भने यो पोजिसन यो फाइनल वा इन्ड पोइन्टमा ओके वा फाइनल भन्दा हुन्छ फाइनल पोइन्टमा रिजल्टेन्ट भेक्टरको हेड टु हेड हुनु पर्यो हो भनेको फाइनल भेक्टरको चाहिँ यहाँ फाइनल पोइन्टमा चाहिँ यहाँ चाहिँ फाइनल पोइन्ट भयो हो यो फाइनल पोइन्टमा चाहिँ हेड टु हेड चाहिँ के हुनु पर्यो मिट हुनु पर्यो भनेपछि हेड यहाँ पनि हुनु पर्यो र अर्को चाहिँ यहाँ हुनु पर्यो दुईटा हेड चाहिँ के हुनु पर्यो मिट हुनु पर्यो ओके हो त्यस्तो भेक्टरलाई चाहिँ के भन्छ रिजल्टेन्ट भेक्टर सपोज यहाँ चाहिँ स्टार्टिङ पोइन्ट देखि चाहिँ त्यसको चाहिँ सपोज यहाँ देखि एउटा भेक्टर छ हो यहाँ देखि स्टार्टिङ पोइन्ट अर्को भेक्टर छ सपोज भनेपछि यहाँ फेरि अर्को भेक्टर हो भनेपछि भेक्टर ए भेक्टर बी र भेक्टर सी यसमा चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ यसको चाहिँ के यो भेक्टरको टेल जोइन्ट छ तर यहाँ चाहिँ हेड टु हेड छैन भनेपछि यहाँ हेड र टेल छ भनेपछि यो रिजल्टेन्ट भेक्टर भएन त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ स्टार्टिङ पोइन्टमा यो भेक्टर छ तर यहाँ चाहिँ हेड टु हेड छ भने यो के भयो यसको यो दुईटाको चाहिँ बी र सी को चाहिँ रिजल्टेन्ट भेक्टर के भयो ए भयो हो भनेको चाहिँ भेक्टर ए इक्वल्स टु सी भेक्टर प्लस बी भेक्टर हो रिजल्टेन्ट भनेको चाहिँ एडिसन अफ भेक्टर सिम्पली भनेको चाहिँ एडिसन हो एडिसन अफ भेक्टर नट म्याग्निट्युड म्याग्निट्युडलाई एडिसन गर्यो भने फेरि फरक मिस्टेक हुन्छ भेक्टरको चाहिँ एडिसन हुनु पर्यो ओके सिम्पली त्यसरी चाहिँ रिजल्टेन्ट भेक्टर फाइन्ड आउट गर्नु भनेपछि यो दुईटा भेक्टरको रिजल्टेन्ट भेक्टर यो भयो हो त्यस्तै गरेर चाहिँ अर्को इक्जाम्पल लिँदाखेरि सपोज यो भेक्टर यस्तो छ फेरि यस्तो छ एन्ड यस्तो छ भने सपोज भेक्टर ए भेक्टर बी एन्ड भेक्टर सी सपोज यहाँदेखि स्टार्टिङ पोइन्ट ओके स्टार्टिङ पोइन्ट हुँदाखेरि यसमा चाहिँ रिजल्टेन्ट भेक्टर कुन भयो सी भयो भनेपछि यहाँ यो भेक्टरको टेल चाहिँ स्टार्टिङ पोइन्टमा छ तर इन्डिङ पोइन्टमा के छ भने हेड र टेल छ भनेपछि यसमा छैन तर यसमा यहाँ के छ भने स्टार्टिङ पोइन्टमा टेल मिड छ तर इन्डिङ पोइन्टमा हेड टु हेड छ भनेपछि यो के भयो रिजल्टेन्ट भेक्टर अफ बी वा बी ए ओके त्यसरी बी ए हो रिजल्टेन्ट भेक्टर अफ सी इज बी एन्ड ए ओके त्यसरी चाहिँ रिजल्टेन्ट भेक्टर फाइन्ड आउट गर्न मिल्छ हो भनेपछि एक्चुअली चाहिँ रिजल्टेन्ट भेक्टर भनेको यो दुईटाको सेम इफेक्ट यो भेक्टरले चाहिँ लिनु पर्यो यो भेक्टरमा चाहिँ हुनु पर्यो त्यस्तो भेक्टरलाई चाहिँ के भन्छ भने रिजल्टेन्ट अफ भेक्टर ओके रिजल्टेन्ट अफ भेक्टर सो त्यसको डेफिनिसन के हुन्छ भने द रिजल्टेन्ट अफ रिजल्टेन्ट भेक्टर ओके अफ टू और मोर हो टू और मोर भनेको दुई वा दुई भन्दा बढी पनि हुन सक्छ भेक्टर फर एक्जाम्पल सपोज भेक्टर ए
भेक्टर यो बी, अर्को भेक्टर यहाँ चाहिँ सी छ, भेक्टर डी छ हो भनेपछि यहाँदेखि स्टार्टिङ पोइन्ट भयो अनि फाइनल पोइन्ट यहाँ भयो भनेपछि यहाँ स्टार्टिङ पोइन्टमा चाहिँ यसको टेल र फाइनल पोइन्टमा चाहिँ हेड भनेपछि यहाँ के भयो, दुईटा हेड हेड भयो भनेपछि यो चाहिँ सबै भेक्टरको चाहिँ रिजल्टेन्ट यो भयो। ओके हो त्यसरी चाहिँ टू or more than two vector, two or more than two vector which produces same effect both magnitude and direction is produced by a individual vector taken close. Okay, taken close or taken together. त्यस्तो भेक्टरलाई चाहिँ के भन्छ भने रिजल्टेन्ट अफ भेक्टर। ओके हो अब सपोज भेक्टर यहाँ ओरिजिन हो, भेक्टर ए, अर्को भेक्टर यो पी अनि यो क्यूब यो बी, यो चाहिँ सपोज 3 मिटर यो 4 मिटर भनेपछि यसको रिजल्टेन्ट भेक्टर कति हुन्छ, r बराबर 5 मिटर। ओके लेट सपोज यहाँबाट चाहिँ एउटा कुनै बोय वा केही, सपोज लेट अ बोय goes from the point O to P traveling 4 meter and then P to Q traveling 3 meter which is perpendicular to OP. Okay, then the person would also go directly from O to Q, O to Q traveling 5 मिटर हो भनेपछि यो चाहिँ यहाँबाट डाइरेक्ट चाहिँ 5 मिटर ट्राभल गरेर यहाँ पुग्न सक्छ, तर यहाँदेखि फेरि 3 मिटर र पहिला 4 मिटर त्यसपछि 3 मिटर गएर अनि जानुपर्छ भनेपछि यो दुईटा भेक्टरको सेम इफेक्ट यो भेक्टरले देखायो। ओके ओके then in both case the in both case the displacement of the person
वुड बी सेम हो। भनेपछि यो केसमा चाहिँ डिस्प्लेसमेन्ट अफ पर्सनको दुवै केसमा के हुन्छ भने सेम हुन्छ हो। त्यसपछि चाहिँ यसमा चाहिँ ओपी ओके भेक्टर ओक्यू ओक्यूले के हुन्छ भने यसको चाहिँ सेम इफेक्ट जनाउँछ। भनेपछि देन OQ vector is produce same effect produce as OP vector and PQ vector हो। यो दुईटै भेक्टरको सेम इफेक्ट चाहिँ एक्लै ओपी भेक्टरले चाहिँ देखाउँछ ओके हो। अर्को कुरा के भयो त्यसमा चाहिँ ओपी इज द रिजल्टेन्ट भेक्टर अफ ओक्यू इज द रिजल्टेन्ट भेक्टर अफ ओपी एन्ड पीक्यू। सो ओक्यू इज कॉल्ड resultant vector of OP and PQ vector. Also we can write OQ vector equals to OP vector plus PQ vector यसरी चाहिँ लेख्न मिल्छ ओके। यसमा के छ भने एकचोटि चाहिँ सुरुदेखि के छ भने द रिजल्टेन्ट भेक्टर अफ टू और मोर भेक्टर्स व्हिच प्रोड्यूस द सेम इफेक्ट बोथ मैग्निट्युड एन्ड डाइरेक्सन एज प्रोड्यूस्ड बाइ द इन्डिभिजुअल भेक्टर टेकन टुगेदर। भनेपछि यो दुईटा भेक्टरको चाहिँ यो भेक्टरले चाहिँ एक्लै सेम इफेक्ट देखाउने भेक्टरलाई चाहिँ के भन्छ भने रिजल्टेन्ट भेक्टर। अर्को कुरा सपोज यहाँदेखि चाहिँ अ बॉयज गोज फ्रम पॉइंट O to P ओके ट्राभलिङ 4 मिटर एन्ड P to Q ट्राभलिङ 3 मिटर ओके which is perpendicular to OP then the person would also go directly from O to P ओके। त्यसमा के छ भने यो चाहिँ डाइरेक्ट यहाँदेखि ट्राभल गरेर फेरि यहाँदेखि ट्राभल गरेर यो पोइन्टमा पुग्न मिल्छ यो पोइन्टमा जान मिल्छ। भनेपछि यो डाइरेक्टली पोइन्ट O to P मा चाहिँ जान सक्छ। भनेपछि यो दुईटै भेक्टरको चाहिँ के भयो यो भेक्टरले चाहिँ सेम इफेक्ट देखायो हो। भनेपछि सेम इफेक्ट देखाउने भेक्टर OQ इज द रिजल्टेन्ट अफ भेक्टर OP एन्ड PQ हो। भनेपछि यो रिजल्टेन्ट भेक्टर हो यो दुवैको। भनेपछि यो रिजल्टेन्ट भेक्टर हो के यो दुवैको ओके। अर्को कुरा चाहिँ सिम्पली लेख्दाखेरि के हुन्छ भने यो भेक्टर OP भेक्टर इक्वल्स टु OQ भेक्टर इक्वल्स टु OP भेक्टर प्लस PQ। भनेको सिम्पली यहाँबाट के बुझ्छ भने रिजल्टेन्ट भनेको के हो एडिसन अफ भेक्टर ओके एडिसन भेक्टर ओके। के सिम्पली चाहिँ रिजल्टेन्ट के हो रिजल्टेन्ट भनेको चाहिँ एडिसन अफ भेक्टर हो। तर बट त्यो भेक्टर मात्र एडिसन हो त्यसको मैग्निट्युड होइन। बट वी क्यानट राइट as okay OQ vector equals to OP vector plus PQ vector। यसरी चाहिँ कहिले पनि लेख्न मिल्दैन। यसरी लेख्यो भने चाहिँ के हुन्छ भने यो रिजल्टेन्ट भेक्टर हुँदैन यो मिस्टेक भयो। भनेपछि यो के भयो यसको चाहिँ मैग्निट्युड भयो डाइरेक्सन चाहिँ भेक्टर भनेको चाहिँ मैग्निट्युड र डाइरेक्सन हुनु पर्यो। भनेपछि यसको चाहिँ माथि एरो भयो भने चाहिँ त्यसको रिजल्टेन्ट भेक्टर भयो। किन एडिसन गर्न मिल्दैन। जस्तै कि फर इक्जाम्पल यहाँ चाहिँ OP भेक्टर के छ भने सपोज OP भेक्टर OQ भेक्टर कति छ 5 छ।
भनेपछि बिकज ओ क्यू भेक्टर कति छ 5 मिटर। तर यो म्याग्निट्युड एडिसन गर्यो भने के हुन्छ भने यहाँ ओ क्यू भेक्टर बराबर के छ, पहिला चाहिँ ओ पी भेक्टर कति ट्राभल गर्यो 4 मिटर, 4 मिटर प्लस पी क्यू भेक्टर कति ट्राभल गर्यो 3 मिटर। भनेपछि टोटल कति भयो 3 प्लस 4 7 मिटर, which is not equals to 5 मिटर हो। भनेपछि त्यसको चाहिँ म्याग्निट्युड चाहिँ कहिले पनि एडिसन हुँदैन रिजल्टेन्टमा, त्यो कुरा बुझ्नु पर्यो। ओके हो, रिजल्टेन्ट अफ भेक्टर भनेको त्यही हो। त्यसपछि चाहिँ रिसोल्युसन अफ भेक्टर। ओके, रिसोल्युसन अफ भेक्टर भनेको के हो? त्यसपछि चाहिँ रिसोल्भिङ अफ भेक्टर। ओके, रिसोल्भिङ भनेको के हो चाहिँ डिभिजन। डिभिजन भनेको चाहिँ सेपरेट। रिसोल्भ कसरी गर्नु भनेको चाहिँ एउटा जोइन्ट भेक्टरलाई चाहिँ कसरी चाहिँ सेपरेट गर्नु, त्यस्तो भेक्टरलाई चाहिँ के भन्छ रिसोल्भिङ अफ भेक्टर। जस्तै कि फर इक्जाम्पल कुनै दुईटा भेक्टर चाहिँ भेक्टर ए एन्ड भेक्टर बी छ भने, ओके हो, भनेपछि कुनै कम्बाइन्ड अफ टु भेक्टरले के हुन्छ भने एउटा चाहिँ सिंगल रिजल्टेन्ट भेक्टर दिन्छ, यस्तो छ भने हो। भनेको चाहिँ कम्बाइन्ड अफ टु भेक्टरले चाहिँ के दिन्छ भने एउटा चाहिँ रिजल्टेन्ट भेक्टर दिन्छ हो। त्यस्तै गरी चाहिँ एउटा रिजल्टेन्ट भेक्टरले चाहिँ के गर्छ भने दुईटा कम्बाइन्ड भेक्टर बनाउँछ, दुईटा कम्बाइन्ड भेक्टर गर्छ, दुईटा भेक्टरलाई के गर्छ कम्बाइन गर्छ हो। यसरी नै चाहिँ सपोज यसको चाहिँ इक्जाम्पल लिएर बुझ्दाखेरि सपोज कुनै एक्सिसमा यहाँदेखि चाहिँ एउटा हेलिकप्टर चाहिँ यो माथि चाहिँ उड्न लाग्यो। ओके, त्यसपछि के हुन्छ भने इन्जिनले चाहिँ माथि उडाउन खोज्छ, तर वेस्टबाट चाहिँ विन्ड हावा धेरै हुँदाखेरि हावा धेरै भएपछि सपोज वेस्टबाट चाहिँ हावा एकदम फास्ट आइरहेछ, एयर चाहिँ एकदम फास्ट फ्लो भइरहेछ। ओके, भनेपछि यो हेलिकप्टरले के गर्छ भने यो माथि त चढ्छ तर यो हावाले यता उडाइदिन्छ, भनेपछि यो हेलिकप्टर यहाँ जान्छ। ओके, त्यसपछि चाहिँ के गर्छ यो माथि त जान्छ फेरि यसको चाहिँ यता उडाइदिन्छ, भनेपछि यहाँ भयो। ओके, भनेपछि के हुन्छ हेलिकप्टर पहिला चाहिँ के गर्छ, पहिला माथि जान्छ, त्यसपछि हावाले यता उडाइदिन्छ, फेरि यसको माथि जान्छ, फेरि हावाले यता उडाइदिन्छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ फेरि माथि जान्छ, फेरि हावाले उडाइदिन्छ सपोज। ओके, फेरि के गर्छ माथि जान्छ, हावाले उडाइदिन्छ, माथि जान्छ, हावाले उडाइदिन्छ। यहाँ चाहिँ सपोज पाइलटले के सोच्यो भने ल यसलाई चाहिँ हावा स्टप भएपछि मात्र अब यहाँबाट जान मिल्छ, यहाँ चाहिँ रेस्टमा राख्यो, रोकिराख्यो हेलिकप्टरलाई। भनेपछि यहाँ चाहिँ के हुन्छ भने यदि सोध्यो भने चाहिँ यो हेलिकप्टर चाहिँ कति मिटर टाढा छ भनेपछि यहाँ कति मिटर टाढा सोध्दाखेरि यसमा चाहिँ दुईटा कन्क्लुजन निस्किन्छ। भनेको चाहिँ कसरी कि यो पोइन्ट चाहिँ के छ भने यो एक्स एक्सिसमा पनि छ र अर्को चाहिँ के छ भने यो वाइ एक्सिसमा पनि छ हो। भनेको यो दुईटा भेक्टर यो चाहिँ हेलिकप्टर कहाँ छ, दुईटै एक्स एक्सिसमा पनि छ र वाइ एक्सिसमा पनि छ हो। त्यो दुईटै कम्बाइन्ड एक्स एक्सिस र वाइ एक्सिसलाई चाहिँ के गर्छ भने तोड्छ हो, रिसोल्भ गर्छ। त्यस्तो भेक्टर चाहिँ रिसोल्भिङ अफ भेक्टर भन्छ। ओके, जस्तै कि यो भेक्टर चाहिँ यहाँदेखि चाहिँ यो भेक्टर भयो अझै। ओके, त्यो चाहिँ के भयो यो एउटा भेक्टर भयो। भनेपछि यो एक्स एक्सिसमा कति मिटर गयो, सपोज एक्स एक्सिसमा चाहिँ एक्स मिटर ट्राभल गर्यो, भनेपछि वाइ एक्सिसमा कति मिटर गयो,
y एक्सिस भनेको चाहिँ यो डिस्टेन्स नै चाहिँ यो डिस्टेन्स हो y एक्सिस। भेक्टरमा के छ भने भेक्टरमा यदि चाहिँ यसको म्याग्निट्युड सपोज यहाँ चाहिँ 3 मिटर छ र यो डाइरेक्सन ईस्टतिर छ भने यो भेक्टरलाई चाहिँ यहाँ लेख्दा पनि केही फरक पार्दैन भनेको यो शिफ्टिङ अफ भेक्टर। यो भेक्टरले चाहिँ यहाँ चाहिँ शिफ्ट गर्न मिल्छ भनेपछि के सेम हुनु पर्यो, त्यसको डाइरेक्सन चेन्ज हुनु भएन र त्यसको म्याग्निट्युड पनि सेम हुनु पर्यो वा चेन्ज हुनु भएन। जस्तै कि अब यही भेक्टरलाई चाहिँ हामीले यस्तो पारेर यहाँ चाहिँ 3 मिटर चाहिँ म्याग्निट्युड सेम तर डाइरेक्सन चाहिँ अपोजिट गरिदियो भने के हुन्छ भने यो शिफ्टिङ भएर यो मिस्टेक भयो। ओके, यसरी चाहिँ गर्न मिल्छ भनेको चाहिँ यो y भेक्टरलाई चाहिँ सपोज यो भेक्टर a भयो अनि यहाँ चाहिँ भेक्टर b भयो हो, यो b भेक्टरलाई चाहिँ यहाँ चाहिँ शिफ्ट गर्दाखेरि यो डिस्टेन्स भनेको चाहिँ के भयो b भेक्टर भयो। अब त्यही भेक्टरलाई चाहिँ माथि लाग्दा पनि यो भेक्टर के भयो भेक्टर a भयो। ओके हो, अब यो चाहिँ के भयो एउटा चाहिँ रिजल्टेन्ट भयो, रिजल्टेन्ट जस्तै भयो भेक्टर भनेपछि यो के भयो यहाँ चाहिँ स्टार्टिङ पोइन्ट्समा के छ भने त्यसको टेल जोइन छ, इन्डिङ पोइन्टमा के छ भने हेड टु हेड छ भनेपछि यो दुईटा भेक्टरको के भयो यो रिजल्टेन्ट भयो हो। भनेपछि यो दुईटा भेक्टर के भयो रिजल्टेन्ट भयो हो। त्यसमा चाहिँ यो रिजल्टेन्ट भेक्टरको चाहिँ यो के भयो कम्पोनेन्ट भयो, के भयो कम्पोनेन्ट भयो। ओके, यो x मिटर ट्राभल गरे सपोज यो y मिटर ट्राभल गरेछ भने यो रिजल्टेन्ट भेक्टरको के भयो यो कम्पोनेन्ट भयो। जस्तै कि रिजल्टेन्ट भेक्टरमा के हुन्छ भने अगाडिको रिजल्टेन्ट भेक्टरको लेक्चरमा के थियो सपोज भेक्टर चाहिँ यो 4 मिटर छ, अब भेक्टर यो सपोज भेक्टर OPQ छ भने यो रिजल्टेन्ट भेक्टर के हुन्छ r हो। रिजल्टेन्ट भेक्टर के हुन्छ भने भेक्टर r इक्वल्स टु OP भेक्टर प्लस PQ भेक्टर भनेको एडिसन अफ भेक्टर जस्तै हुन्छ। भनेपछि यसको चाहिँ के हुन्छ, यसको चाहिँ रिजल्टेन्ट भेक्टर के हुन्छ भेक्टर A प्लस भेक्टर B, यसरी लेख्न मिल्छ इजिली। भनेपछि यसको कम्पोनेन्ट के भयो यसको चाहिँ x एक्सिस भयो, यो x एक्सिस र y एक्सिस सरी यो x एक्सिस र y एक्सिस x एक्सिस र y एक्सिस यो दुवै चाहिँ यसको के भयो कम्पोनेन्ट भयो। भनेपछि कम्पोनेन्ट लेख्दाखेरि के लेख्नु पर्छ भेक्टर r इक्वल्स टु ax भेक्टर प्लस bx भेक्टर। यो x लेख्दियो भने के बुझिन्छ भने यो चाहिँ ax चाहिँ कम्पोनेन्ट चाहिँ r भेक्टरको हो, यो चाहिँ पनि यसको पनि चाहिँ के छ भने यो कम्पोनेन्ट पनि चाहिँ r भेक्टरको भनेर बुझिन्छ, यसरी लेखिन्छ डिनोट गरिन्छ। ओके ओके यसरी लेखिन्छ। त्यसपछि चाहिँ यसको चाहिँ कम्पोनेन्ट चाहिँ कसरी फाइन्ड आउट गर्ने, सपोज यसको डिस्टेन्स x छ यसको डिस्टेन्स y छ भने हामीले चाहिँ यहाँबाट चाहिँ सपोज यो 90 डिग्री छ भने यो के हुन्छ h हुन्छ। यो सपोज एंगल कुनै थीटामा छ, ओके एंगल थीटामा छ भने यो के हुन्छ भने p हुन्छ। भनेपछि मलाई x कम्पोनेन्ट भनेको चाहिँ ax हो, x कम्पोनेन्ट भनेको चाहिँ ax, तर यसमा चाहिँ लेख्दाखेरि x कम्पोनेन्ट लेख्दाखेरि के हुन्छ भने यसरी लेखिन्छ किनभने म्याग्निट्युड कहिले पनि चाहिँ माथि चाहिँ एरो हुनु भएन। ओके, भनेपछि सपोज यहाँ चाहिँ x डिस्टेन्स छ यहाँ चाहिँ p छ भनेपछि यो डिस्टेन्स मलाई फाइन्ड गर्नु छ भने यो p गिभन छ, सपोज x छ भनेपछि r पनि थाहा छ मलाई, यसको रिजल्टेन्ट वा यसको म्याग्निट्युड r छ सपोज, ओके r छ भनेपछि x अपॉन r भनेको बेस अपॉन h भनेको के हो बेस अपॉन h भनेको के हो cos थीटा हो। भनेपछि बेस कति छ x अनि हाइपोटेन्युस कति छ r इक्वल्स टु के भयो cos थीटा। भनेपछि यो x बराबर के भयो r cos थीटा। ओके, x बराबर के भयो r cos थीटा भनेपछि ax भयो r cos थीटा। भनेपछि x एक्सिस को कम्पोनेन्ट के भयो r cos थीटा। त्यस्तै गरेर चाहिँ यो चाहिँ p
अनि h p/h भनेको के हो सपोज यहाँ p/h भनेको चाहिँ sin थीटा p कति छ y h भनेको r इक्वल्स टु sin थीटा भनेपछि y को कम्पोनेन्ट के भयो r sin थीटा भनेपछि by बराबर के हुन्छ सरी यहाँ y by बराबर के हुन्छ r sin थीटा हो भनेपछि यो के भयो x को कम्पोनेन्ट भयो हो यसको चाहिँ कम्पोनेन्ट भयो। अब यही कुरालाई चाहिँ म्याग्निट्युडमा लेख्दाखेरि सपोज यही कुरालाई चाहिँ म्याग्निट्युडमा लेख्दाखेरि के हुन्छ भने के छ भने r भेक्टर इक्वल्स टु ax भेक्टर प्लस by भेक्टर छ भनेपछि म्याग्निट्युड के छ r छ देन r बराबर के हुन्छ r स्क्वायर बराबर r बराबर के हुन्छ सरी यो छ हैन पाइथागोरस थ्योरमले के हुन्छ भने यसको म्याग्निट्युड के छ r देन r बराबर के हुन्छ रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर त p कम्पोनेन्ट कति छ p भनेको चाहिँ p को कम्पोनेन्ट वा b स्क्वायर प्लस p स्क्वायर सपोज b को कम्पोनेन्ट यो छ r cos थीटा भनेको r स्क्वायर cos थीटा स्क्वायर प्लस p स्क्वायर भनेको r स्क्वायर sin स्क्वायर थीटा भनेको के छ यो cos स्क्वायर प्लस sin स्क्वायर 1 भनेपछि r स्क्वायर प्लस r स्क्वायर कमन सिकेपछि के हुन्छ भने r स्क्वायर कमन गरेपछि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा sin स्क्वायर प्लस cos स्क्वायर के हुन्छ 1 भनेपछि के भयो रुट अन्डर r स्क्वायर यो गएपछि के भयो r बराबर के भयो r त्यसको म्याग्निट्युड बराबर यो भयो भनेपछि यो रिलेसन के छ ठीक छ। ओके यसलाई चाहिँ सिम्पली बुझ्दाखेरि चाहिँ सिम्पली चाहिँ कसरी बुझ्ने